Hello student, welcome to TwinAlfa Academy, your gateway to excellence. This channel is dedicated to providing simplified, step-by-step textbook solutions that clarify concepts and build a strong foundation. We also offer past exam question solutions designed to boost your confidence and prepare you for both academic excellence and board exams. At TwinAlfa Academy, we don't just teach, we inspire, guide, and empower every student to achieve success. Whether you are a student aiming to score high marks or a busy parent looking to help your child excel academically, this channel is here to support you every step of the way. Don't forget to subscribe, share, and turn on the notification bell so you never miss an update. Now, without further ado, let's get started. So आज चाहिँ हामी एन्टिडेरिभेटिभ or integral सुरु गर्न गइरहेका छौँ. So what is antiderivative? The reverse process of differentiation. अब यसलाई और जेनरल टर्ममा भन्दाखेरि चाहिँ इफ डिफ्रेन्सिएसन भनेको चाहिँ रेट अफ चेन्ज फाइन्ड आउट गर्ने हो भने चाहिँ हामीलाई एन्टिडेरिभेटिभले चाहिँ के फिगर आउट गर्न हेल्प गर्छ भन्दाखेरि ओरिजिनल फङ्सन फिगर आउट गर्न हेल्प गर्छ बिफोर इट वाज डिफ्रेन्सिएटेड है त. सो लेट्स सपोज इफ एफएक्स भनेको चाहिँ 2x छ भने यसको हामीले इन्टिग्रेट गर्दाखेरि चाहिँ यसको भ्यालु के हुन आउँछ त x स्क्वायर. यो बेसमा भएको 2 पावरमा जाने भयो हैन, प्लस c हुने भयो. वेयर c भनेको चाहिँ के भयो त कन्स्ट्यान्ट. कस्तो कन्स्ट्यान्ट छ? इन्डिफिनिटिभ. अनि यसलाई किन रिभर्स प्रोसेस अफ डिफ्रेन्सिएसन नै भन्यो त भन्दाखेरि चाहिँ एफएक्स के छ त हाम्रो एक्स स्क्वायर प्लस सी छ हो. अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ हामीले ओरिजिनल भ्यालु नै पायौँ. त्यही भएर चाहिँ यसलाई रिभर्स भनियो. वाट इज इन्टिग्रेसन त हामीले बुझ्यौँ. अब इन्टिग्रेसनको एक्सर्साइजहरू सल्भ गर्नको लागि चाहिँ हामीलाई केही फर्मुला चाहिन्छ, जुन फर्मुला चाहिँ हामी यहाँ लिस्ट गर्दैछौँ. 1 नम्बरमा छ इन्टिग्रेसन अफ x को पावर n dx गर्नु पर्यो भन्दाखेरि x को पावर n प्लस 1 हुन्छ डिभाइडेड बाई पावरमा जे छ त्यो तल आउँछ प्लस c हुने भयो. सिमिलरली इफ इन्टिग्रेसन अफ 1 dx गर्नु छ भने चाहिँ x प्लस c हुने भयो. अर्को छ इफ हामीलाई साइन x को इन्टिग्रेसन गर्नु छ भने चाहिँ त्यसको भ्यालु के हुने भयो माइनस cos x प्लस c. 4 नम्बरमा छ इन्टिग्रेसन अफ cos x dx छ भने चाहिँ त्यसको इन्टिग्रेसन के हुने भयो त cos को साइन x प्लस c भयो. अब 5 नम्बरमा छ इन्टिग्रेसन अफ सेक स्क्वायर x dx. यसको इन्टिग्रेसन के हुन्छ त tan x प्लस c हुन्छ. कसरी त भन्दाखेरि म यहाँ तपाईहरुलाई सिम्पल ट्रिक भन्छु है. यहाँनिर सेक x लेख्नुहोस्, फेरि सेक x लेख्नुहोस् अनि tan x लेख्नुहोस्. तल्लो लाइनमा कोसेक x माइनस कोसेक x र कट x लेख्नुहोस्. अब यहाँ हेर्नुहोस् 5 नम्बरमा हाम्रो फर्मुला के सेक स्क्वायर x. दुईटा सेक त गयो, रिमेनिङ बाँकी के भयो tan x. tan x चाहिँ त्यसको इन्टिग्रेट भएर आयो. 6 नम्बरमा कोसेक स्क्वायर x dx इज इक्वल टु कोसेक x गयो माइनस कट x बाँकी बस्ने भयो. अब 7 नम्बरमा जाउँ. सेक x इन्टु tan x को इन्टिग्रेसन के हुन्छ त सेक x गयो tan x गयो, रिमेनिङ के बस्यो सेक x प्लस c. सिमिलर वेमा इफ इन्टिग्रेसन अफ हामीलाई के गर्नु पर्यो कोसेक x इन्टु कट x गर्नु पर्यो भने रिमेनिङ के बाँकी बस्यो माइनस कोसेक x प्लस c बाँकी बस्यो. अब एक्सपोनेन्शियल फर्मको
हामीलाई इन्टिग्रेसन गर्नु छ भने के भयो त e to the power x नै प्लस c 1 by x dx को इन्टिग्रेसन गर्नु पर्यो भने के हुने भयो log x plus c अर्को छ integration of a to the power x dx छ भने चाहिँ के हुने भयो त a to the power x divided by log of a plus c हुने भयो similarly if integration of 1 by root over 1 minus x square गर्ने हो भने sin inverse x plus c आउने भयो if integration of minus dx divided by root over 1 minus x square छ भने चाहिँ यसको integration के हुने भयो त cos inverse x plus c similarly integration of dx by 1 plus x square गर्नु पर्यो के हुन्छ होला त यसको tan inverse x plus c integration of minus dx divided by 1 plus x square को के हुन्छ त cot inverse x plus c अब 16 नम्बरमा जाउँ integration of dx divided by x root under x square minus 1 छ भने चाहिँ यसको integration के हुने भयो त sec inverse x plus c similarly यो नेगेटिभमा छ dx divided by x root over x square minus 1 छ भने चाहिँ यसको integration चाहिँ के हुने भयो त cosec inverse x plus c 18 नम्बरमा छ integration of tan x के हुन्छ त भन्दाखेरि minus log of cos x plus c or log of sec x plus c tan को भयो अब cot को गर्नु पर्यो cot x को के हुन्छ त log of sin x plus c similarly हामीलाई अब के को चाहियो sec x को चाहियो sec x को integration के हुन्छ त यहाँ dx छुट्याए log of sec x plus tan x plus c यो पनि हाम्रो अघि हामीले 5 नम्बरमा जुन ट्रिक युज गरेको छौं त्यो अनुसार गर्न पनि मिल्यो तर त्यहाँनेरि अब हामीको प्रोडक्टको फर्ममा थियो अहिले चाहिँ हामी एडिसनको टर्ममा चाहिँ फर्मुला आउँछ अर्को हेरौं cosec x dx को के हुन्छ त log of cosec x minus cot x plus c हुने भयो यो भनेको चाहिँ हामीलाई चाहिने जेनरल फर्मुलाहरु भयो जुन चाहिँ हामी एक्सरसाइज सुरु गर्दाखेरि युज गर्ने छौं ल अब एक्सरसाइज सुरु गरौँ